हेलो गाइस, म आज बनाउन जाँदैछु तिलको अचार। अचार बनाउनको लागि अब तिललाई कराईमा हालेर भुट्दैछु। अनि त्यसपछि अर्को कराई बसाए र त्यहाँ तेल हाल्दै तेल एकछिन गरम हुन दिन्छु। त्यसपछि पाँचफोरन कालो तोरी हालेर एकछिन रातो हुन दिन्छु। यहाँ तिलसित अरू एउटा के हाल्छु भन्नु त तपाईहरुले। अब एउटा के हाल्छु तिल र भन्नु तपाईहरु। खोर्सानी हाले अनि त्यसपछि यो के हो भन्नु त, चारपाटे तिल अनि चारपाटे हल्दी निमक हालेर एकछिन चलाएर चारपाटेलाई छोपिदिन्छु। अघि भुटेको तिललाई पिसेर अनि अदुवा सानो सानो टुक्रा पारेर ती चारपाटेमा हालिदिनु। त्यसो टुक्रा पारेर हाल्दा स्वाद मिठो लाग्छ। अनि त्यो पिसेको तिललाई त्यो चारपाटेमा हालेर एकछिन चलाउनु, एकछिन धेरै पकाउनु। अनि त्यसपछि हेर्नु तिल अनि चारपाटेको अचार यम्मी।